डिस्ट्रिब्युसन टेबल यो हो र यो टेबल यो डिस्ट्रिब्युसनको बेसिसमा हामीले के फाइन्ड आउट गर्नुपर्ने छ मीन स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन सीबी हामीलाई यिनीहरुको फर्मुला थाहा छ म अहिले पछाडी लेख्छु त्यसको फर्मुला के छ त्यो भन्दा पहिला यो दिएको डिस्ट्रिब्युसन कस्तो टाइपको छ यो दिएको सिरिज टाइप अफ डिस्ट्रिब्युसन पहिला सुरुमा आइडेन्टिफाई गर्न सकेन भने हाम्रो सोलुसन मिस्टेक हुन्छ मार्क्स एबोभ भनेर दिएको छ यो मार्क्स एक्ज्याक्टली 0 मार्क्स ल्याउने नम्बर अफ स्टुडेन्ट 80 10 मार्क्स ल्याउने नम्बर अफ स्टुडेन्ट 76 यो होइन यसको मिनिङ चाहिँ यो होइन है यसमा दिएको हो क्वेशनले त्यो भनेको छैन यसले के भनेको छ मार्क्स एबोभ 0 मार्क्स ल्याउने 80 एबोभ 10 ल्याउने 76 एबोभ 20 ल्याउने 70 यसरी दिएको है त्यो भएर यो मार्क्स एबोभले एउटा सिंगल भ्यालु भन्दा पनि एउटा इन्टरभललाई रिप्रेजेन्ट गरेको छ मार्क्स एबोभ भन्ने बित्तिकै त्यहाँ एउटा इन्टरभल छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र मार्क्स एबोभ सँग आएको जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सीको प्याटर्नलाई पनि हामी हेर्न सक्छौं फ्रिक्वेन्सीको प्याटर्न डिक्रिजिङ अर्डरमा छ हेर त फ्रिक्वेन्सी यस्तो डिक्रिजिङ अर्डरमा नर्मली हुँदैन फ्रिक्वेन्सीहरुमा के हो फ्लक्चुएसन बढ्ने घट्ने हुनुपर्छ अझ रेगुलर फ्रिक्वेन्सी हो भने त यो के हुनुपर्छ एउटा सानो भ्यालुबाट स्टार्ट भएर बीचमा गएर म्याक्सिमम हुने अनि फेरि लास्टमा के हुँदै जान्छ घट्दै जानुपर्छ रेगुलर हुनको लागि यो त रेगुलरको त कुरा छोड्दियौ यो त नर्मल सिम्पल फ्रिक्वेन्सी पनि होइन यो कस्तो टाइपको हो यसरी डिक्रिजिङ अर्डरमा गएको छ यो डिसेन्डिङ अर्डरमा गएको छ भने यो फ्रिक्वेन्सी मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी हो यो दिएको डिस्ट्रिब्युसनमा यो फ्रिक्वेन्सी के रहेछ मोर देन सीएफ किन भन्दा यो मोर देन भ्यालुसँग करेस्पोन्डिङ फ्रिक्वेन्सी हो त्यही भएर यो मोर देन सीएफ हो है त्यही भएर हामी यसलाई के गर्नुपर्ने हुन्छ कन्भर्ट गर्नुपर्ने हुन्छ सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मैले अर्को नेक्स्ट टेबल बनाए यसैमा मैले जोइन गरेको छैन है यो स्पेस कम भएको कारणले मैले ग्याप कम राखे तर हामी यो क्वेशनमा दिएको कुरा भयो टेबल भयो भने यसलाई मैले अब सोलुसनको लागि अर्को नेक्स्ट टेबलमा मैले यसलाई कन्भर्ट गर्छु यो जे छ एज इट इज अर्कोमा लेखिदैन किन भन्दा यसलाई हामीले के गर्नु पर्ने हुन्छ फर्स्टमा सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाउनु पर्ने हुन्छ सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाऊ पहिला मार्क्स एबोभ भनेको छ अब हामी मार्क्स मात्रै लेख्छौं यसमा मार्क्स एबोभ भन्दैनौं अब किन भन्दा सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा यसरी एबोभ अथवा लेस बिलो हैन यस्तो मोर भन्ने चाहिँ आउँदैन यो चाहिँ मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो यो मोर देन भ्यालु दिएछ र यो नम्बर अफ स्टुडेन्ट पनि मोर देन सीएफ कै फर्ममा छ मार्क्स र त्यसपछि स्टुडेन्ट्स ल मार्क्स यो एबोभ 0 बाट स्टार्ट भएको छ एबोभ 0 भनेको छ यसले एबोभ 0 भनेको 0 टु हामी अब माथि जानु पर्ने हुन्छ कतिसम्म जाने भन्दा एबोभ 0 यसमा छ एबोभ 10 अर्कोमा दिएछ अब एबोभ 10 अर्कोबाट स्टार्ट भएको छ भने यो क्लासमा हामी के गर्नु 0 टु 10 सम्म मात्रै बनाऊ इन्टरभल अब है 0 टु 10 एउटा बनाऊ 10 20 अर्को 20 30 गरेर अप टु 60 सम्म जाऊ अब है 10 टु 20 20 टु 30 किन 30 सम्म 30 एबोभ त अर्कोमा दिएको छ 30 टु 40 40 टु 50 50 टु 60 र एबोभ 60 पनि यहाँ दिएको छ है एबोभ 60 दिएको छ मैले यसलाई एबोभ 60 भनेर नि बनाए यसरी लेखे है एबोभ 60 भनेर लेखे मैले यहाँ त्यो भएर अब नम्बर अफ स्टुडेन्टलाई पनि हामीले के गर्नुपर्ने हुन्छ चेन्ज गर्नुपर्ने हुन्छ जहाँ लिस्ट फ्रिक्वेन्सी छ यदि हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ भने लिस्ट फ्रिक्वेन्सीलाई हामीले सुरुमा लेख्ने र बाँकी के गर्ने यो त्यो भन्दा सक्सेसिभली आउने अथवा त्यो भन्दा अगाडि आएको फ्रिक्वेन्सीबाट माइनस गर्दै जाने भने सजिलो हुन्छ नभएदेखि सुरुबाट पनि गर्न सकिन्छ तर यहाँ चाहिँ 80 - 76 सुरुमै माइनस गर्नुपर्छ भने यो सबभन्दा स्मलेस्ट फ्रिक्वेन्सीबाट स्टार्ट गर्यो भने यसलाई एज इट इज चेन्ज नगरिकन लेख्ने
5 अनि 20 minus 5 गर्ने 15 40 minus 20 गर्ने 20 62 minus 40 गर्ने 22 अनि 70 minus 62 8 76 minus 70 6 80 minus 76 4 माथि टप टु बटम पनि जान सक्छौं हामी तर 80 minus 76 सुरुमै माइनस गर्नुपर्ने हुन्छ माथिबाट जाँदा भने लास्टबाट चाहिँ हामीले लास्टको फ्रिक्वेन्सीलाई एज इट इज चेन्ज नगरिकन राख्न सक्छौं ल यो भयो एउटा जुन मोर देन सीएफ टेबल दिएको थियो भने हामीले सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा कन्भर्ट गर्यौं फ्रिक्वेन्सीको प्याटर्न हामी यहाँ हेर्न सक्छौं 4 6 8 22 बढ्दै गएको छ 20 15 5 घट्दै गएको छ यस्तो फर्ममा आउँछ यो नर्मल्ली फ्रिक्वेन्सी आउने प्याटर्न चाहिँ यो 20 मा म्याक्सिमम हुन्छ फ्रिक्वेन्सी है ल अब यही भ्यालुलाई यही टेबललाई लिएर अब हामी के बनाउँछौं के क्याल्कुलेसन गर्छौं मीन स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेट गर्छौं अब त्यसको लागि फर्मुला के छ मैले यो अगाडिको टेबल मेटाइदिन्छु अब किनभने यसलाई हामीले यो डिजायर्ड जुन फर्ममा कन्भर्ट गरिसकेका छौं है यो चाहिँ हामीलाई चाहिने डिजायर्ड फर्म होइन यो किनभने यहाँनिर मार्क्स एबोभ भनेको छ स्टुडेन्ट पनि सीएफ को फर्ममा दिएछ जबकि हामीलाई सीएफ चाहिँदैन यहाँ है चाहिँदैन र हामीले नर्मल सिम्पल फ्रिक्वेन्सी चाहिन्छ सिम्पल फ्रिक्वेन्सीमा कन्भर्ट गर्यौं अब यहाँनिर समस्या के आउँछ भने यो मैले मेटाइदिएँ मार्क्स एबोभ 60 भनेको छ है एबोभ 60 लाई मैले एबोभ 60 नै भनेर लेखेको छु अहिले अब हामीलाई फर्मुला के छ त्यो फर्मुला लेखौं अब चाहिने त्यसपछि अनि टेबलको कन्स्ट्रक्सन गरौँला मैले यहाँनिर लेख्छु वर्किङ फर्मुला भनेर वर्किङ फर्मुला भनेको मीन को लागि फर्स्टमा मीन x बार इक्वल टु समेसन fx अपन n भन्ने फर्मुला छ मीन को हामीलाई थाहा छ मीन भन्ने बित्तिकै अर्थमेटिक मीन हो अर्थमेटिक मीन को फर्मुला के हुन्छ समेसन fx बाइ n हुन्छ त्यस्तै स्ट्यान्डर्ड डेभिएसन को लागि फर्मुला हामीसँग के छ स्ट्यान्डर्ड डेभिएसन को लागि अब हामीले डाइरेक्ट मेथडबाट स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गरौँ डाइरेक्ट मेथडबाट डेफिनेसन मेथड नर्मल्ली युज गर्ने होइन मैले तिमीहरूलाई सुरुमा यो फर्स्ट प्रब्लम भएको हुनाले मैले त्यो के भन्छ डेफिनेसन मेथडबाट पनि गराएँ है तर त्यो डेफिनेसन मेथड सधैँ त्यो सजिलो हुँदैन कस्तो बेलामा त्यो अप्ठ्यारो हुन सक्छ भने मीन डेसिमलमा आयो भने त्यो मेथड चाहिँ सजिलो गाह्रो हुन्छ भनेर मैले भनिसकेको छु है त्यही भएर मीन डेसिमलमा सकिन्छ छैन के थाहा हामीलाई क्याल्कुलेसन गरेकै छैन भने हामी त्यो मीन को मेथडबाट चाहिँ नजाउँ डेभिएसन फ्रम मीन भन्छ x माइनस x बार होल स्क्वायर वाला त्यो त नजाउँ हामी नर्मल्ली युज गर्ने भनेकै डाइरेक्ट मेथडबाट अथवा त्यो भन्दा अलि नम्बरहरू ठुलो आयो भने डेभिएसन मेथडसम्म हामी जान सक्छौं अथवा स्टेप डेभिएसन पनि छ हामीसँग अप्सन ती मेथडहरू चाहिँ कम्प्यारेटिभली हिसाब गर्न सजिलो हुन्छ अब अहिले मैले यहाँ डाइरेक्ट मेथड जस्तो फर्मुला के छ समेसन fx स्क्वायर बाइ n माइनस समेसन fx बाइ n होल स्क्वायर भन्ने छ यो फर्मुला याद गर्ने जनरली एकदमै हामीले फ्रिक्वेन्टली युज गर्ने फर्मुला चाहिँ यो हो यही फर्मुला याद गर्ने स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के रहेछ अंडर रूट समेसन fx स्क्वायर बाइ n माइनस समेसन fx बाइ n होल स्क्वायर ल अब अनि cv कोएफिसिएन्ट अफ भेरिएसन को पनि फर्मुला लेखौं cv को फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा हो यसलाई नोटेसनमा पनि यहाँ लेखिदिन्छु म स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा इक्वल टु यो सिग्मा बाइ x बार इन्टु 100% भन्ने छ कोएफिसिएन्ट अफ भेरिएसन को फर्मुला यो हामीले यो मीन र त्यसपछि स्ट्यान्डर्ड डेभिएसन पहिले क्याल्कुलेसन गरिसकेका छौं भने कोएफिसिएन्ट अफ भेरिएसन यही दुईटाको भ्यालुको बेसिसमा डाइरेक्टली आउँछ है यो भयो अब यहाँ x भन्ने टर्महरु आयो जहाँ x भन्ने टर्म आउँछ त्यो x हुने बित्तिकै डिस्क्रिट हो भने त डाइरेक्टली x नै त्यहाँ हुन्छ केही गर्नु परेन तर कन्टिन्युअस सिरिज दिएको छ भने x इन्भल्भ भएको फर्मुला आउने बित्तिकै हामीलाई मिड भ्यालु चाहिन्छ मीनमा x छ
स्ट्यान्डर्ड डेभिएसनमा x छ अनि CB मा यही दुईटा छ भनेपछि x त हामीलाई चाहिने नै भयो एटलिस्ट कुनै एउटा मेजरमेन्टमा x आउने बित्तिकै हामीलाई मिड भ्यालु चाहिने भयो त्यही भएर अब मिड भ्यालु x को लागि एउटा कलम बनाऊ हामीले मिड भ्यालु है अब कतिसम्म जान्छ त्यो चाहिँ म पहिले नै यसमा म एउटा फर्मेट बनाइदिउँ तिमीहरूलाई पनि सजिलो हुन्छ तर माथि टपिक हेडिङ चाहिँ म लेख्दिनँ के चाहिन्छ त्यो हामी यो फर्मुला हेर्दै त्यसपछि लेख्दै जान्छौँ है x चाहिन्छ ल यदि भयो भने हामीलाई यो मीन स्ट्यान्डर्ड डेभिएसन र त्यसपछि कोएफिसिएन्ट अफ भेरिएसन को लागि पुग्छ टेबल है यदि चाहिँ चाहिने रहेछ अब पहिला फर्स्टमा मिड भ्यालु लेख्नु त यो स्टुडेन्ट्स भनेको नम्बर अफ स्टुडेन्ट f नै भइहाल्यो है अब मिड भ्यालु भनेको 0 to 10 को मिड भ्यालु कति हुन्छ 0 + 10 डिवाइड बाइ 2 हो 5 यो 15 यो 25 यो 35 यो 45 यो 55 र अब यो चाहिँ कति हुन्छ त एबोभ 60 भनेको 60 to 100 हो कि 60 to 70 हो कि 60 to 65 हो कि हामीलाई त थाहा छैन नि कति भन्ने यदि हामीलाई अप्सन दिएको भएदेखि क्याल्कुलेट द सुइटेबल मेजर्स अफ डिस्पर्सन भनिदिएको भएदेखि है यस्तै केसमा क्याल्कुलेट द सुइटेबल मेजर्स अफ डिस्पर्सन भनेको भएदेखि हामीले के चुज गर्नु पर्थ्यो क्वार्टाइल डेभिएसन किन त ओपन इन क्लासमा सजिलै क्याल्कुलेसन गर्न सकिने भनेको क्वार्टाइल डेसाइल पर्सेन्टाइल मिडियन यिनीहरू चाहिँ सजिलै क्याल्कुलेसन गर्न सकिन्छ तर अहिले त हामीलाई त अप्सन छैन नि मिन स्ट्यान्डर्ड डेभिएसन कोएफिसिएन्ट अफ भेरिएसन नै भनेको छ है यो स्ट्रिक्टली यो हामीलाई इन्डिकेट गरेर दिएको छ यही क्याल्कुलेसन गर मिन नै क्याल्कुलेसन गर भनेको छ मिनको लागि त हामी त यो त यसको मिड भ्यालु त जसै चाहिन्छ हो त्यो भएर हामीसँग अरु अप्सन छैन मिन नबनेर सुइटेबल एभरेज भनेको मिडियन चुज गर्थ्यौं होला स्ट्यान्डर्ड डेभिएसन नबनेर सुइटेबल मेजर अफ डिस्पर्सन भनेको क्वार्टाइल डेभिएसन चुज गर्थ्यौं होला तर हामीसँग त्यो चुज गर्ने अप्सन छैन त्यो नभएपछि अब हामीले के गर्नुपर्ने हुन्छ कमन सेन्स युज गर्नुपर्ने भयो हामीसँग अरु अप्सन भइदिएको भएदेखि अरु नै चुज गर्थ्यौं मैले भनिहालेँ है अरु नै चुज गर्थ्यौं तर हामीसँग अरु अप्सन नभएको हुनाले हामी यो यही क्याल्कुलेसन गर्नै पर्ने बाध्यता छ हामीलाई त्यो भएर के गर्ने यो एबोभ 60 लाई अब हामीले के गर्छौं यसलाई हाम्रो यो क्वेशनले सोधेको अनुसार यसलाई क्लोज गराउनु पर्ने हुन्छ नर्मली क्लोज गर्ने होइन यसलाई है नर्मली यहाँ क्लोज गर्ने कन्डिसनै छैन त्यो त्यहाँ चाहिँ अप्पर भ्यालु हामीलाई दिएकै छैन यसको अप्पर लिमिट दिएकै छैन त्यो भएर क्लोज गर्दैन तर अहिले चाहिँ हामी क्लोज गर्न बाध्य छौं हामीसँग अरु अप्सन नभएको हुनाले क्लोज गर्नै पर्छ त्यो भनेको 60 to 70 गर्नुपर्यो 70 के को आधारमा गर्ने त भन्दा यो भन्दा अगाडिका क्लासहरु हेर्ने भने 10 को इन्टरभलमा क्लोज भएका छन् त्यो भएर 60 to 70 लाई पनि 10 कै इन्टरभलमा क्लोज गर्ने हो है यो कुरा याद गर यदि हामीलाई सुइटेबल मेजर्स अफ डिस्पर्सन सुइटेबल मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी सुइटेबल एभरेज भनेको भएदेखि हामीले क्लोज गर्दैनौं यो किन भन्दा हामीसँग अरु अप्सन छ यसको लागि यो ओपन इन क्लास दिएको केसमा सुइटेबल हुने के भन्छ एभरेज पनि छ हामीसँग एभरेज कसरी क्याल्कुलेट कुन क्याल्कुलेट गर्ने भन्ने पनि हामीलाई थाहा छ मिडियन हो र यो डिस्पर्सनको पनि हामीलाई थाहा छ क्वार्टाइल डेभिएसन हो तर हामीसँग अरु अप्सन नभएको हुनाले यसलाई क्लोज गर्नै पर्ने भयो अहिले यहाँ आएर क्लोज गर्नु पर्यो किनभने मिड भ्यालु चाहियो यसमा त्यो भएर यसलाई 65 भनेर मिड भ्यालु लेखौं x आयो f आयो अब हेर त मिनको लागि के चाहिन्छ समेसनमा हेर्ने अरु होइन समेसनमा हेर fx चाहिन्छ ल f into x गर्दियौ यो f into x हो है fx भनेको f into x हो फ्रिक्वेन्सी into यो मिड भ्यालु यिनीहरु चाहिँ मल्टिप्लाई गरेर हेरौं अनि त्यसपछि fx को टोटल पनि गर्नुपर्छ फेरि है यो fx को टोटल पनि गर्नुपर्छ किनभने यहाँनिर यो फर्मुलामा समेसन fx हामीलाई चाहिने छ यो 4 into 5 20 यो 90 त्यसपछि यो 200 770 कति 770 770 900
900, 825, 825, 325. 325. Total value पनि आइसकेको छ. $3,130. 3130. ल टोटल भ्यालु यो भयो. अब मिन को लागि त हामी यतिकैमा समेसन एफएक्स भयो. एन भनेको कति हुन्छ यसमा? एन भनेको सिग्मा एफ गर्ने, समेसन एफ गर्ने, यो फ्रिक्वेन्सी को टोटल गरिदिने. कति आउँछ? यो 80 छ होला. हाइएस्ट भ्यालु 80 दिएको थियो अघि हैन? ल 80 भयो. यो टोटल गर्दा 80 हुन्छ. यो एफएक्स को भ्यालु यो भयो. यतिले हामी मिन क्याल्कुलेट गर्न सक्छौं है. मैले वर्किङ फर्मुला भनेर यहाँ लेखेको छु. यही फर्मुला अब उता लगेर लेख्ने, त्यसपछि क्याल्कुलेसनमा मिन आइहाल्छ. अब त्यसपछि स्ट्यान्डर्ड डेभिएसन को लागि के चाहिन्छ त समेसनमा? हेर त, त्यही समेसन भ्यालुहरु हामी तयार गरौँ. यो समेसन एफएक्स बाइ एन भनेको यो सेकेन्ड टर्म को लागि समेसन एफएक्स यहाँ छ हो, यसको होल स्क्वायर गर्दै हुन्छ. अर्को चाहिने भनेको समेसन एफएक्स स्क्वायर. यो समेसन एफएक्स स्क्वायर भनेको 3130 को होल स्क्वायर गरिदिएर आउँछ यो. भन त, यसको स्क्वायर गर्यो भने यो आउँछ कि आउँदैन? समेसन एफएक्स स्क्वायर. सो मल्टिप्लाई गर्नुपर्छ यसो त. हो, समेसन एफएक्स स्क्वायर भनेको छ. यो एक्स को मात्रै स्क्वायर गर्ने भने, यो एफएक्स कै स्क्वायर गर्ने भनेको त यहाँ छ. समेसन एफएक्स को होल स्क्वायर गर्ने भनेको यो 3130 लगेर यहाँ राख्न पाइन्छ. तर यो एफएक्स स्क्वायर भनेको एक्स को स्क्वायर गर्ने हो, एफ को होइन. त्यही भएर यो भ्यालुलाई स्क्वायर गर्न पाइँदैन. भनेपछि हामीलाई के चाहिन्छ अब? एफएक्स स्क्वायर भन्ने अर्को एउटा कलम बनाउनु पर्यो. यो एफएक्स स्क्वायर कसरी आउँछ होला त? यो 20 को स्क्वायर हो कि हैन? एफएक्स स्क्वायर भनेको होइन सर. 20 को स्क्वायर गर्यो भने एफएक्स स्क्वायर आउँछ कि आउँदैन? आउँछ सर. हैन, एफएक्स इन्टु फेरि एक्स गर्दै नि एफएक्स स्क्वायर आयो नि. अरु कसैको केही छ भन्नु पर्ने? एफएक्स स्क्वायर मिन्स एफ इन्टु एफएक्स इन्टु एफएक्स गर्ने होला नि सर. एफएक्स इन्टु एक्स गर्दै नि एफएक्स स्क्वायर आयो नि. आउँदैन. सर एफ एज इट इज लेख्ने, एक्स को स्क्वायर गर्ने होला नि हमले. ल अघि मैले भनेको यो 20 को होल स्क्वायर गर्यो भने यो आउँछ कि आउँदैन? मात्र त्यति भन त. आउँदैन सर. आउँदैन सर. आउँदैन. ल त्यति कुरा बुझ है. यो एफएक्स को भ्यालु 20 छ. 20 को स्क्वायर गरेर एफएक्स स्क्वायर आउँदैन. धेरै जना तिमीहरु यसैमा झुकिन्छौ है. धेरै जना झुकिन्छौ. यो 20 आएको छ, यहाँ स्क्वायर भने यो स्क्वायर देख्ने बित्तिकै यो एफएक्स को स्क्वायर गर्दै हुन्छ भन्ने जस्तो लाग्छ के. तर त्यो होइन. यो 20 को स्क्वायर गर्ने भनेको त एफ को पनि एक्स को पनि दुईटैको स्क्वायर गर्ने हो. एफ स्क्वायर एक्स स्क्वायर भनेको भए 20 को स्क्वायर गर्न सकिन्थ्यो. तर यहाँ एक्स को मात्रै स्क्वायर गरेको छ. यसलाई तिमीले दुई तरिकाले यो चाहिँ यहाँको भ्यालु लेख्न सक्छौ. एउटा चाहिँ एक्स स्क्वायर गर्ने 5 × 5 25 × 4 गर्ने एउटा त्यो तरिका छ. त्यो भन्दा सजिलो के हुन्छ? एफएक्स स्क्वायर गर्नलाई एफएक्स अलरेडी आइसकेको छ यहाँ भने यसलाई फेरि एक्स ले मल्टिप्लाई गर्दियो भने एफएक्स × एक्स गर्दियो भने के हुन्छ? एफएक्स स्क्वायर हुन्छ. त्यही भएर एफएक्स 20 × एक्स कति छ? 5 छ. 20 × 5 यो दुईटा कलम मल्टिप्लाई गर्दियो भने के आउँछ? एफएक्स स्क्वायर आउँछ है. यो तरिकाले चाहिँ तिमीहरुलाई कम्पेरेटिभली सजिलो पनि हुन्छ. ल भन त 20 × 5 कति हुन्छ? यो 100. 100. 90 × 15 1350. 1000 1350. 350. 25 × 200 5000. 5000. 35 × 770 26,950. 26,500. 900. 950. हजुर सर.
अनि 45 into 900 गर 40,500. 4,500 40500. त्यसपछि 45375. 45375 अनि 21125. 21125 हो हजुर सर. ल अब यसको टोटल पनि चाहिन्छ किनभने समेसन fx स्क्वायर भनेको छ यसको टोटल भ्यालु पनि हामीलाई चाहिन्छ समेसन fx स्क्वायर यसको भ्यालु कति हुन्छ हेर त अब 140400. 140400 हो Yes. ल अब यही भ्यालुहरु हामीलाई चाहिने भ्यालुहरु सबै आइसकेको छ अब यी भ्यालुहरु लगेर यो फर्मुलामा राख्दियौ मैले यही साइडमा क्याल्कुलेसन गर्दिदा हुन्छ यसमै राख्दिन्छु है म फेरि अर्को फेरि त्यही फर्मुला अर्कोबाट किन लेख्नु पर्यो है यसमा भ्यालु राख्दिन्छु अब हेर त समेसन fx by n समेसन fx कति छ 3130 डिवाइड बाइ n को भ्यालु छ 80 यसले दिन्छ मीन भ्यालु कति आउने रहेछ हेर त x बार 39.125. कति 39.125. 39.125 ल मीन भ्यालु चाहिँ यही भयो 39.125 मीन यो भयो है अलिकति कन्जस्टेड भयो त्यही पनि बुझिया छ होला देखिया छैन Sigma fx 305. ल अब यसपछि स्ट्यान्डर्ड डेभिएसनको लागि पनि भ्यालुहरु सबै आइसकेका छ मैले यहाँ यो फर्मुलामा राख्दियौ समेसन fx स्क्वायर भनेको यो 140,400 अपन n भनेको 80 अब यसमा पनि तिमीहरु यो भ्यालु राख्ने बेलामा झुकिन्छ फेरि यो समेसन fx स्क्वायर छ यो समेसन fx स्क्वायरमा कहिलेकाहीँ यो 3130 को भ्यालु ल्याएर राख्दिने अनि होल स्क्वायर गर्दिने अघिको जस्तै है यो कुरामा कन्फ्युज नहुने है यो समेसन fx स्क्वायर भन्ने यहाँ आइसकेको छ यो भ्यालु राख्दिने स्क्वायर गर्नु परेन भाइ माइनस अनि समेसन fx चाहिँ कति छ 3130 अपन 80 यसको होल स्क्वायर गरिदिनु पर्यो है यो चाहिँ होल स्क्वायर गर्नुपर्छ यसमा र यसलाई सिम्प्लिफाई गरेर अब कति हुन्छ यो 140,400 डिवाइड बाइ 80 गर त 1755. 1755 माइनस अनि यो स्क्वायर गर्दा कति आउँछ 1530.76. 1530.76 ल यसको अब फाइनल आन्सर भन त कति हुन्छ मलाई यो माइनस यो गर अनि त्यसपछि स्क्वायर रुट गर 14.97 स्क्वायर रुट गरिसकेपछिको भ्यालु हैन यो हजुर ल त्यसो भए x बार 39.125 र स्ट्यान्डर्ड डेभिएसन सिग्मा चाहिँ कति भयो 14.97 भयो अब हामीले सोधेको अर्को भ्यालु भनेको के हो कोएफिसिएन्ट अफ भेरिएसन यो भेरिएसन मेजर गर्ने अथवा कम्पेयर गर्ने यहाँ दुईवटा डिस्ट्रिब्युसन दिएको भएदेखि त हामीले कम्प्यारिजन गर्नु पर्थ्यो त्यसको कुरा म अर्को क्लासमा भन्छु कसरी कम्पेयर गर्ने यो भ्यालुहरु कुनमा बढी भेरिएसन छ कुनमा कम छ भन्ने कुरा कोएफिसिएन्ट अफ भेरिएसन हेरेर हामीले कम्पेयर गर्ने हो अब कोएफिसिएन्ट अफ भेरिएसन मैले यो साइडमा लेखे है CV इक्वल टु कोएफिसिएन्ट अफ भेरिएसन इक्वल टु सिग्मा बाइ x बार इन्टु 100% फर्मुला मैले अघि पनि लेखेको थिएँ अर्को त्यो साइडमा त्यहाँ चाहिँ क्याल्कुलेसन गर्न अटेन यही सिग्मा र x बारकै बेसिसमा अब हामी के गर्छौं कोएफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेसन गर्छौं हेर है कोएफिसिएन्ट अफ भेरिएसनको लागि भ्यालु कति राख्ने अघि नै आइसकेको छ 14.97 डिवाइड बाइ x बार भनेको 39.125 39.125 इन्टु 100% यसले यो भ्यालुहरुलाई चाहिँ राउन्ड अफ नगर्ने है कहिले पनि 14.97 छ अब लगभग यसलाई 15 लेख्दियो राउन्ड अफ गरेर त्यो होइन किन भन्दा अर्को 14.
9 भनेर आएको हुन सक्छ त्यो दुईटामा चाहिँ कुनमा बढी छ कुनमा कम छ भनेर हामीले कम्पेयर गर्नुपर्ने हुन सक्छ के हैन जस्तो सीबी मै आउँछ त्यस्तो भ्यालुहरु त्यो भएर राउन्ड अफ नगर्नु है कति हुन्छ यो भ्यालु 38.261 38.4 यसलाई मैले 26 मात्र लेखेँ है 1 चाहिँ यो दुईवटा सम्म मात्र लेखिदियो भने हुन्छ यसको पछाडी यति भनेपछि कोएफिसिएन्ट अफ भेरिएसन जहिले पनि पर्सेन्टेजमा एक्सप्रेस गरिन्छ जहिले पनि है इन्टु 100 हुन्छ पर्सेन्टेजमै लेख्छौं हामीले र यो मीन स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन अब यसमा हेर है यो क्वेशनमा मात्रै कोएफिसिएन्ट अफ भेरिएसन भनेर सोधेको भएदेखि क्याल्कुलेट कोएफिसिएन्ट अफ भेरिएसन सीबी मात्रै सोधेको भएदेखि हामीले के पत्ता लगाउनु पर्थ्यो होला के क्याल्कुलेसन गर्नुपर्ने रहेछ हेर त यो सबै गर्नु परेको परेन मीन पनि चाहियो एक्स बार स्ट्यान्डर्ड डेभिएसन चाहियो सिग्मा अनि त्यसपछि बल्ल सीबी आउँछ अब अहिले चाहिँ मीन स्ट्यान्डर्ड डेभिएसन र सीबी भनेको छ सजिलो भयो तर सीबी मात्रै भन्दियो भने पनि त यो त सबै गर्नुपर्ने रहेछ त्यो कुरा याद गर है अब यो कन्टिन्युअस सिरिजमा त्यो पनि मोर देन भ्यालु दिएको थियो एबोभ भनेर दिएको थियो त्यसलाई हामीले सिम्पल फ्रिक्वेन्सीमा कन्भर्ट गरेर त्यसपछि हामीले मीन स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेट गर्यौं